देशभरिका सम्पूर्ण विद्यार्थी साथीहरू, 7 प्रदेश 77 जिल्ला 753 स्थानीय तह, हिमाल पहाड तराई, पूर्व मेचीदेखि पश्चिम महाकालीका जति पनि विद्यार्थी साथीहरू हुनुहुन्छ, यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार, अभिवादन तथा प्रणाम छ। म मदन भण्डारी, अनेरा सुब्बा केन्द्रीय कमिटी सदस्य, प्रशिक्षण विभाग उपप्रमुख। म तपाईहरुका बीचमा एउटा पुस्तक जुन चाहिँ विद्यार्थी आन्दोलन र अनेरा सुब्बा इतिहास, नेतृत्व र कार्यदिशा नामक पुस्तक छ। यो चाहिँ आदरणीय नेता थोमस बास्तोलाले लेख्नु भएको हो। उक्त किताब पढेर सुनाउने जमर्को गर्दैछु। अध्याय 1 र 2 मैले तपाईहरुलाई सुनाइसकेको छु योभन्दा अगाडि, र अब म अध्याय 3 मा छु। अध्याय 3 मा चाहिँ यो खण्ड क अध्याय 3 मा अनेरा सुब्बाको सांगठनिक इतिहास भनेर राख्नु भएको छ उहाँले। अनेरा सुब्बाको सांगठनिक इतिहास अब म पढेर सुनाउँदैछु। मैले तपाईहरु सबै साथीहरुको ध्यानाकर्षण गर्न चाहे। विक्रम सम्वत 2004 मा भएको ऐतिहासिक जयतु संस्कृतम आन्दोलन, 2007 मा भएको अखिल नेपाल विद्यार्थी फेडरेसनको स्थापना र यसले अगाडि बढाएका गतिविधिहरू, नेपाल स्टुडेन्ट एसोसिएसन, नेपाल छात्र सङ्घ, संस्कृत छात्र सङ्घ, नेपाल यङ कम्युनिस्ट लिग लगायतका विद्यार्थी सङ्गठनहरू स्थापना र विकासको पृष्ठभूमिबाट स्वतन्त्र विद्यार्थी युनियन स्थापनाको आन्दोलन अगाडि बढेको थियो। स्वतन्त्र विद्यार्थी युनियन स्थापनाको आन्दोलनकै क्रममा 2020 भदौ 20 गते त्रिवी केन्द्रीय क्याम्पसमा सोब्यू निर्वाचन सम्पन्न भयो। त्रिवी सोब्यूको आयोजनामा 2021 वैशाख 25 देखि 29 मा अन्तर कलेज विद्यार्थी सम्मेलन भएको थियो। अन्तर कलेज विद्यार्थी सम्मेलन चाहिँ 2021 वैशाख 25 देखि 29 मा भएको थियो। अन्तर कलेज विद्यार्थी सम्मेलनको सफलतासँगै प्रथम अखिल नेपाल विद्यार्थी सम्मेलन र अनेरा सुब्बाको स्थापना भएको थियो। अनेरा सुब्बाको स्थापना र विकाससँगै सरकार आफैले खोलेको नेपाल विद्यार्थी सङ्गठनको समेत खारेजी गर्न बाध्य भएको थियो। वैचारिक, राजनीतिक र कार्यक्रमिक रूपमा व्यवस्थित ढङ्गले अगाडि बढेको विद्यार्थी सङ्गठन अनेरा सुब्बाको सांगठनिक इतिहास यस अध्यायमा प्रस्तुत गरिएको छ। प्रथम अखिल नेपाल विद्यार्थी सम्मेलन र सङ्गठनको स्थापना। अन्तर कलेज विद्यार्थी सम्मेलनको सफलतापछि अझ उचाइमा विद्यार्थी आन्दोलनलाई पुर्याउने सोच अनुसार त्रिवी सभापति कमल चित्रकार र त्रिचन्द्रका सभापतिको संयुक्त संयोजकत्वमा 35 सदस्यीय सचिवालय र विभिन्न उपसमिति बनाई 2022 वैशाख 5 गते सम्मेलन गर्ने निधो भयो। तयारी समितिले केही दिन अगाडि पत्रकार सम्मेलन गरी देशभर सम्मेलनबारे जानकारी गराएको थियो। चैतको तेस्रो साता नै सरकारले आयोजक तयारी समितिका विद्यार्थीहरू गिरफ्तार गर्यो। हजारौंको सङ्ख्यामा गिरफ्तारी भएपछि सम्मेलन उद्घाटन कार्यक्रम सम्पन्न हुन सकेन। वैशाख 5 गते विष्णुमतीको किनारमा शोभा भगवती मन्दिर नजिकै एक किसानको घरमा भूमिगत रूपमा प्रथम अखिल नेपाल विद्यार्थी सम्मेलन सम्पन्न भयो। सुजन खरेलको संयोजकत्वमा 21 सदस्यीय समिति बनाइयो, जसमा सदस्यहरू शेरबहादुर देउबा, बालमुकुन्द खरेल, जनार्दन आचार्य, निर्मल अर्याल, महेश्वर मान श्रेष्ठ, केशर मणि पोखरेल, खड्गबहादुर जीसी, मोहन पोखरेल, भुवन सिंह राजभण्डारी, दमननाथ ढुङ्गाना, नवीन प्रकाश जङ शाह, विपिन कोइराला, निर्माण सेवा, अभय पाणी, गौतम कमल चित्रकार, रामचन्द्र पौडेल, वाचस्पति देवकोटा, मुकुन्द बहादुर श्रेष्ठ, मोहन चन्द्र अधिकारी लगायत रहेको पाइन्छ। नामका बीचमा फरक फरक मतहरू पाइएको छ। अधिकांश सदस्यहरू 16 भन्दा कम उमेरका र एसएलसी पास नगरेका थिए। चरम सरकारी दमनका कारण त्रिवी युनियनले पूर्ण रूपमा सहयोग गर्ने गरी राष्ट्रव्यापी सम्मेलनबाट नेतृत्व चयन गरेको थियो। मुद्दाहरूमा एकरूपता भए पनि नेतृत्व चयनका बारेमा केही विवाद भएको थियो। खास गरी बालमुकुन्द खरेल र शेरबहादुर देउबाका बीचमा विवाद भएपछि कक्षा 9 मा पढ्ने बालमुकुन्द खरेलका भाइ सुजन खरेलको नेतृत्वमा कमिटी गठन गरिएको थियो। स्थापित अगुवा र चिनिएका नेताहरूबाट नेतृत्व गरेमा तत्काल गिरफ्तार पर्ने र आन्दोलनलाई असर गर्ने महसुस गरेर पनि यसो गरेको बताइन्छ।
यसै सम्मेलन मार्फत नेपाल राष्ट्रिय विद्यार्थी युनियनको विधिवत गठन भयो। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन भनेर औपचारिक नाम दोस्रो सम्मेलनबाट राखिएको भए पनि साङ्गठनिक निरन्तरता यसै सम्मेलनबाट भएको हुनाले प्रथम अखिल नेपाल विद्यार्थी सम्मेलनलाई आधार मानेर नै अनेरा सोबीको स्थापना मितिलाई 2022 मानेर प्रथम अध्यक्ष संयोजकको रूपमा सुजन आत्माराम खरेललाई सम्झने गरिएको छ। स्थापनाका बेला काङ्ग्रेस र कम्युनिस्ट निकट विद्यार्थीहरूको एउटै सङ्गठन रहेको थियो। दोस्रो राष्ट्रिय सम्मेलन 2022 को राष्ट्रव्यापी सम्मेलनबाट निर्वाचित नेतृत्वले दोस्रो राष्ट्रिय सम्मेलन आयोजना गर्न सकेन। केन्द्रीय कार्य समितिको पूर्ण बैठक बसी सम्मेलन सम्पन्न गर्ने पूर्ण अधिकार त्रिवी युनियनको नेतृत्वलाई प्रत्यायोजन गर्यो। त्यस बेला त्रिवी युनियन प्रगतिशील पक्षले जितेको र सभापति भुवन सिंह राजभण्डारी थिए। त्रिवी युनियनको बैठकले 2025 वैशाख 6, 7 र 8 गते राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरे बमोजिम अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका नामबाट त्रिभुवन विश्वविद्यालयमै सम्मेलन सुरु भयो। तर काङ्ग्रेस पक्षधर विद्यार्थी र सरकारी पक्षका केही अराजक व्यक्तिहरूले सम्मेलनमा आक्रमण गरे। दोहोरो भिडन्तबाट अनरा सोबीका विद्यार्थीहरूको आक्रमणकारीहरूलाई पराजित गरेर आक्रमणकारीहरूलाई पराजित गरेर भगाएका थिए। सम्मेलन सो दिन स्थगित गरी वैशाख 7 र 8 गते भूमिगत रूपमा सम्पन्न भएको थियो। सम्मेलनले नामका बारेमा विभिन्न व्यापक छलफल गरी अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन राख्ने निर्णय गरेको थियो भने 1 वर्षपछि व्यापक विद्यार्थीको सहभागितामा अर्को तेस्रो सम्मेलन गर्ने गरी विश्वकान्त मैनालीको संयोजकत्वमा केन्द्रीय समिति सर्वसम्मतिबाट चयन गरिएको थियो। संयोजक विश्वकान्त मैनाली, सदस्यहरू निर्मल अर्याल, गिरिबहादुर केसी, सुजन खरेल, श्याम चित्रकार, मुकुन्दबहादुर श्रेष्ठ, राधेश्याम दली, माधव आचार्य, चन्द नेउपाने, ज्वाला रेग्मी, मोहन चन्द्र अधिकारी, महेश्वरमान श्रेष्ठ, जनार्दन आचार्य, अभय पाणी, गौतम दोडाचार्य छेत्री, कृष्ण प्रसाद शिवाकोटी, दिपेन्द्र छेत्री, बाल मुकुन्द खरेल, गोविन्दमान श्रेष्ठ, भरत लुइटेल, खड्गबहादुर जीसी, निर्माण नेवा, राधिका मानन्धर, तारादेवी श्रेष्ठ रहेका थिए। यस कमिटीलाई अनेरा सोबी अस्थायी कमिटी भनिएको थियो। नामका विषयमा फरक मतहरू पाइएको छ। अनेरा सोबीलाई आफ्नो पक्षमा पार्न काङ्ग्रेस र कम्युनिस्ट पार्टीका नेताहरूले गुटबन्दी सुरु गरिसकेका थिए, जसका कारण अनेरा सोबी पार्टी नेतृत्वको नियन्त्रित संस्था बन्ने खतरा सुरु भयो। 2024 सुवर्ण शमशेरले राजासँग मिल्न पर्छ भनी दिएको अभिव्यक्तिले काङ्ग्रेस र कम्युनिस्ट निकट विद्यार्थी बीच स्पष्ट रूपमा मत विभाजन भएको थियो। काङ्ग्रेस निकट विद्यार्थीहरूले नेतृत्व र अन्य वैचारिक विषयमा समेत न्यू खोजी अनेरा सोबीको दोस्रो सम्मेलन बहिष्कार गरेका थिए। त्यसमा त्रिवी युनियनमा कार्यरत विद्यार्थी पनि थिए। तेस्रो राष्ट्रिय सम्मेलन 1 वर्षको कार्यावधि समाप्त भएपछि अस्थायी कमिटीले 2036 जेठ 20 गते ललितपुरको ओम बहालमा तेस्रो राष्ट्रिय सम्मेलन आयोजना गर्यो। सम्मेलनको उद्घाटन त्रिवीका पूर्व सभापति भुवन सिंह राजभण्डारीले गरेका थिए। कन्भेनर विश्वकान्त मैनाली उद्घाटन सत्रका सभापति थिए भने त्रिवी युनियनका तत्कालीन सभापति गोविन्दमान श्रेष्ठले सम्मेलनलाई सम्बोधन गरेका थिए। 3 सदस्यीय अध्यक्ष मण्डल हिरण्यलाल श्रेष्ठ, माधव प्रसाद आचार्य, भीमहरि जोशीले अपराह्न 3 बजेदेखि बन्द सत्रलाई अगाडि बढायो। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अस्थायी कमिटीका कन्भेनरले प्रस्तुत गरेको विधान 2036 को मस्यौदा तथा राजनीतिक साङ्गठनिक प्रतिवेदन 4 घण्टाको व्यापक छलफलपछि सुझावसहित सर्वसम्मतिले पारित गर्यो। नेपाल विद्यार्थी सङ्घको स्थापना, वैचारिक विभाजनको सुरुवात। अनेरा सोबीको नेतृत्व कम्युनिस्ट पार्टीसँग वैचारिक निकटता राख्ने देखिएपछि विक्रम सम्वत 2024 सालदेखि नै काङ्ग्रेस निकट विद्यार्थीहरू जिल्ला र अञ्चल स्तरमा छुट्टै सङ्गठन बनाउन थालेका थिए। तर त्यो अत्यन्त सानो सङ्ख्यामा थियो। अनेरा सोबीको तेस्रो राष्ट्रिय सम्मेलन भव्यतापूर्वक सम्पन्न भइसकेपछि काङ्ग्रेस निकट विद्यार्थीले नेपाली काङ्ग्रेसको विचार सिद्धान्तका आधारमा 2036 असार 12 गते एक विशेष बैठक गरी अखिल नेपाल राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरे र सम्मेलन व्यवस्थापनका लागि त्रिवी युनियनका तर्फबाट संयोजक
देवेन्द्रलाल नेपाली, सदस्यहरू अर्जुन नरसिंह केसी, चिरञ्जीवी वाग्ले, ऋषिकेश गौतम र दुर्गा आचार्य रहेको समिति बनाइयो। उक्त समितिले मात्र सम्मेलन गर्न नसक्ने महसुस गरी उपत्यकाका महत्त्वपूर्ण कलेज समावेश गरी केन्द्रीय स्तरमा सम्मेलन तयारी समिति बनाइयो, जसको संयोजक चिरञ्जीवी वाग्ले र सदस्यहरू शेरबहादुर देउबा, रामचन्द्र पौडेल, शिवबहादुर खड्का, दमन्ना ढुङ्गाना, देवेन्द्रलाल नेपाली, मार्शल जुलुम शाक्य, ऋषिकेश गौतम, वीरेन्द्र भक्त श्रेष्ठ, अर्जुन नरसिंह केसी, जवाहर जोशी र बसन्त गुरुङ रहेका थिए। तयारी समितिको बैठकले 2027 तयारी समितिको बैठकले 2027 वैशाख 6, 7 र 8 गते काठमाडौँमा पहिलो अखिल नेपाल विद्यार्थी सम्मेलन गर्ने निधो गर्यो। स्वयम्भू स्थित एक सत्तलमा सो दिन तुल टाँगिएको थियो। सम्मेलनको उद्घाटन काङ्ग्रेस नेता कृष्णप्रसाद भट्टराईले गरेका थिए भने सभापतित्व देवेन्द्रलाल नेपालीले गरेका थिए। बन्द सत्र वैशाख 7 गते पशुपतिको सत्तलमा भयो। व्यापक बहस छलफल पश्चात मतदानको विधिबाट सम्मेलनको नेपाली विद्यार्थी सङ्घ नामाकरण गर्यो। सम्मेलनले नेपाली विद्यार्थी सङ्घ नामाकरण गर्यो। सम्मेलनमा नेतृत्वमा केही विवाद भए पनि अध्यक्ष विपिन कोइराला, उपाध्यक्ष राम उपाध्याय, महेन्द्र पाठक, सनत रेग्मी र महामन्त्री टीका पोखरेल सहितको केन्द्रीय कार्य समिति चयन गर्यो। यसरी नेपाल विद्यार्थी सङ्घको औपचारिक स्थापनासँगै विद्यार्थी आन्दोलनमा वैचारिक विभाजन सुरु भएको थियो। सम्मेलनबाट राष्ट्रिय अन्तर्राष्ट्रिय 46 विशेष प्रस्तावहरू, 12 नाराहरू पारित गर्दै 25 सदस्यीय केन्द्रीय समिति सर्वसम्मतिले चयन गर्यो। अध्यक्ष गोविन्दमान श्रेष्ठ, उपाध्यक्ष द्वय माधव प्रसाद आचार्य, गिरिबहादुर केसी, सचिव विश्वकान्त मैनाली, सहसचिवहरू मुकुन्दबहादुर श्रेष्ठ, मुक्तिनाथ शर्मा। यो विभाजन सुरु भएको थियो भन्ने चाहिँ छुट्टै नोटिसमा छ र यो चाहिँ कन्टिन्यू अघिल्लोबाट सम्मेलनबाट राष्ट्रिय अन्तर्राष्ट्रिय 46 विशेष प्रस्तावहरू भनेको चाहिँ यो चाहिँ सर्वसम्मतिले पारित गर्यो। सम्मेलनबाट राष्ट्रिय अन्तर्राष्ट्रिय 46 विशेष प्रस्तावहरू, 12 नाराहरू पारित गर्दै 25 सदस्यीय केन्द्रीय समिति सर्वसम्मतिले चयन गर्यो। यो चाहिँ फेरि अनेरा सोबीको सम्मेलनसँग सम्बन्धित छ। अध्यक्ष गोविन्दमान श्रेष्ठ, उपाध्यक्ष द्वय माधव प्रसाद आचार्य, गिरिबहादुर केसी, सचिव विश्वकान्त मैनाली, सहसचिवहरू मुकुन्दबहादुर श्रेष्ठ, मुक्तिनाथ शर्मा, कोषाध्यक्ष भरत लुइटेल, सचिवालय सदस्यहरू हिरण्यलाल श्रेष्ठ, राधेश्याम दली, केन्द्रीय सदस्यहरू ज्वाला रेग्मी, राधिका मानन्दर, तारादेवी श्रेष्ठ, नन्दप्रसाद गजुरेल, शान्तबहादुर खड्की, टेकबहादुर थापा, हरि भट्टराई, नारायण आचार्य, केवल प्रसाद कायस्थ, वाणिकराज, अरुण कुमार सुवेदी, द्रोणाचार्य छेत्री, कुमार राई, दिपेन्द्रबहादुर छेत्री, शरण राई। एक सदस्य त्रिचन्द्र कलेजका लागि खाली राखिएको थियो। यो चाहिँ तेस्रो सम्मेलनको हो। सम्मेलन अत्यन्त भव्यतापूर्वक सम्पन्न भएको थियो। सम्मेलनमा उपत्यका तथा बाहिरी सहरहरू वीरगञ्ज, पोखरा, झापा, दाङ, विराटनगर, धरान, राजविराट, जनकपुर, इलाम, चितवन, पाल्पा, प्युठान आदि स्थानबाट सहभागीहरू ललितपुर आएका थिए। निर्माण नेवाको जनजागृति, निर्मल अर्यालको एसियाली आवाज र मदनमणि दीक्षित प्रकाशक रहेको समीक्षा आदि पत्रिकाहरूले सम्मेलन लगायत अन्तर्राष्ट्रियका विभिन्न गतिविधिहरूलाई प्रकाशित गरी सहयोग गरेका थिए। चौथो राष्ट्रिय सम्मेलन अन्तर्राष्ट्रिय र नेपाल विद्यार्थी सङ्घबीच औपचारिक विभाजन भएपछि अन्तर्राष्ट्रियलाई आफ्नो पक्षमा पार्न कम्युनिस्ट पार्टीका नेताहरूले गुटबन्दी सुरु गरेका थिए। कम्युनिस्ट पार्टीभित्र देखा परेको अन्तर्विरोधको प्रभाव अन्तर्राष्ट्रियमा पनि परेको थियो। यसका बावजुद पनि 2029 असार 3 देखि 5 गते ललितपुरको खपिछे च्यासल टोल र लखुसी हकटोलमा व्यापक प्रहरी दमनका बीच चौथो राष्ट्रिय सम्मेलनको उद्घाटन स्थानीय किसान नेताले गरेका थिए। यसमा बीचमा अर्को एउटा नोटिस छ, त्यो पनि म तपाईहरुलाई पढेर सुनाउँछु। इतिहासमा मण्डले अर्थात् राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल भनेर लेखिएको छ। यो छुट्टै यो देख्न सक्नुहुन्छ, यस्तो नोटहरुमा लेखिएको हुन्छ। यसमा चाहिँ नेपाली विद्यार्थीहरूले
निरङ्कुशता विरोधी आन्दोलनलाई अगाडि बढाउन थालेपछि पञ्चायती सरकारले 2020 सालमा नेपाल विद्यार्थी सङ्गठन खोलेको थियो, तर विद्यार्थीहरूको व्यापक विरोधका कारण 2024 वैशाखमा खारेज गरी आफैले सो सङ्गठनमाथि प्रतिबन्ध लगायो। 2025मा रूपन्देहीका केही अराजक व्यक्तिहरूलाई किसान आन्दोलनका विरुद्ध सरकारले प्रयोग गर्यो र तिनै व्यक्तिहरू सहित 2028 सालमा यसलाई राष्ट्रिय स्वरूप दिएर राष्ट्रवादी विद्यार्थी मण्डल गठन गरियो। राष्ट्रिय शिक्षा पद्धति 2028 को विरुद्ध विद्यार्थीहरूको आवाजलाई दबाउन यिनै मण्डलीहरू र प्रहरीहरू परिचालन गरियो। व्यापक दमन गरेर आन्दोलनलाई दबाउने काम मात्र भएन, हरेक क्याम्पस तथा शैक्षिक संस्थामा मण्डलीहरूको दबदबा हुन थाल्यो। निरञ्जन थापा, पद्म ठकुराठी, कमल थापा, दीपक बोहरा लगायत मण्डलका नेताहरू रहेका थिए। यो सङ्गठन 2028 देखि करिब 2036 सालसम्म प्रभावशाली रूपमा रहेको पाइन्छ। 2035-36 को विद्यार्थी आन्दोलनपछि विद्यार्थी आन्दोलनको मागलाई ध्यानमा राखी शाही आयोग मार्फत यस सङ्गठनलाई पनि सरकारले प्रतिबन्ध लगायो। मण्डलमा संलग्न कतिपय विद्यार्थीहरू लुट, डकैती, हत्या आदि जस्ता गलत काममा समेत प्रयोग हुने गर्दथे। साथै उनीहरूको राजनीतिक काम पञ्चायतको आडमा पञ्चायत विरोधी प्रजातन्त्रवादी तथा प्रगतिशील विद्यार्थीहरूलाई दुःख दिने थियो। पञ्चायत नै रहेन भने पञ्चायतवादी त रहने कुरै थिएन। अन्ततः सङ्गठनको बेइज्जतीका कारण त्यस सङ्गठनमा रहेका असल व्यक्तित्वहरू पनि फटाहा हुन् कि भन्ने पर्न थाल्यो। नेपाली समाजमा मण्डले भन्ने बित्तिकै एउटा नराम्रो चित्र मानसपटलमा स्पष्ट झल्कन थाल्यो, जुन आज पनि कायमै छ। अघि मैले चौथो राष्ट्रिय सम्मेलनको भनेर भनेको थिएँ, त्यसलाई सम्मेलनको उद्घाटन स्थानीय किसान नेताले गरेका थिए। 52 जिल्लाका 200 प्रतिनिधि र 25 पर्यवेक्षक रहेको सम्मेलनमा व्यापक होहल्ला, धरपकड, कुटपिट र बहिष्कार समेत भएको थियो। अन्तर्विरोधकै बीचमा चौथो राष्ट्रिय सम्मेलन सम्पन्न भयो। पार्टी हस्तक्षेपका कारण भन्दै राधेश्याम दली, डिल्ली घिमिरे लगायतका नेताहरूले बहिष्कार समेत गरेका थिए। सम्मेलनबाट 35 सदस्यीय केन्द्रीय कमिटी र 9 सदस्यीय सचिवालय समेत गठन गरियो, जुन निम्नानुसार रहेको छ। अध्यक्ष मुकुन्द बहादुर श्रेष्ठ, ललितपुर। उपाध्यक्षहरू दिपेन्द्रबहादुर छेत्री, गण्डकी। भीष्मराज सुवेदी, सुनसरी। सचिव पशुपति वाग्ले, चितवन। सहसचिवहरू बेगमबहादुर केसी, प्युठानका बेगमबहादुर केसी सचिव हुनुभएको रहेछ। श्याम चित्रकार, काठमाडौँ। कोषाध्यक्ष प्रेम केसी, बागलुङ। सचिवालय सदस्यहरू उदय ओझा, मोरङ। भरतलाल श्रेष्ठ, ललितपुर। केन्द्रीय सदस्यहरू नारायण आचार्य, दाङ। मणिध्वज श्रेष्ठ, पाल्पा। चिनकाजी गुरुङ, कास्की। भीमराज अधिकारी, तनहुँ। भरत कुइकेल, सप्तरी। भरतलाल श्रेष्ठ, ललितपुर। देवी उप्रेती, तेह्रथुम। जगदीश खड्का, चरिकोट। रमेश आचार्य, सुनसरी। विकास विक्रम पन्त, मोरङ। अनिल कुमार अनल, सप्तरी। नरेश कुमार शर्मा, झापा। काजीलाल वाइबा, सिराहा। गोपाल पालिखे, भक्तपुर। श्रीराम सिंह, जनकपुर। हरि भट्टराई, गुल्मी। भक्तिराज भण्डारी, सोलुखुम्बु। विदुर उपाध्याय र शरण राई सल्लाहकार रहेको उल्लेख पाइन्छ। अनेरासोबुभित्र विभाजन र आयोजक कमिटीको गठन। चौथो राष्ट्रिय सम्मेलन पश्चात अनेरासोबीभित्र व्यापक अन्तर्विरोध बढ्दै जाने र पार्टी नेताहरूको प्रत्यक्ष संलग्नतामा अनरासोबी विभाजित भयो। नेपाल प्रगतिशील विद्यार्थी युनियन तथा अन्य सङ्गठनहरू गठन भएपछि अनरासोबीको साङ्गठनिक अवस्था कमजोर बन्दै गएको थियो। सङ्गठनभित्रै पनि गुटगत र असहजताको वातावरण निर्माण हुन थाल्यो। अनरासोबीभित्रको विवाद लगायतका कारण अनुकूल अवस्था भएको ठानी पञ्चायती सरकारले 2029 सालमै विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाएको थियो। पञ्चायती सरकारको प्रहार पश्चात पनि विवाद कायमै रह्यो। कम्युनिस्ट पार्टीको एक घटक नेकपा चौमसँग वैचारिक सामिप्यता राख्ने विद्यार्थीहरूले 2033 जेठ 10 गते भारतको अयोध्यामा छुट्टै 5औं सम्मेलन गरे। सम्मेलन पश्चात एक अर्कामा चर्को मतविरोध सुरु भयो र लामो प्रयत्नबाट पनि मिलनबिन्दु भेटिएन, किनकि यो विद्यार्थी सङ्गठनको आन्तरिक विवाद मात्र नभई पार्टीको तहमा रहेको थियो। 2036 साउन 10 गते नेकपा मालेसँग वैचारिक सामिप्यता राख्ने विद्यार्थीहरूले पुल्चोक इन्जिनियरिङ क्याम्पस ललितपुरमा एक कार्यकर्ता भेलाको आयोजना गरी अनेरासोबी 5औं राष्ट्रिय सम्मेलन आयोजक कमिटी गठन गरे। 2036 भाद्र 16 गते अनेरासोबीको आधारभूत लाइनलाई पक्रँदै
पाँचौँ राष्ट्रिय सम्मेलनलाई सफल पारौँ शीर्षकमा एक बुलेटिन पनि प्रकाशित भएको थियो। बुलेटिनमा सम्मेलनको औचित्य विभाजनका कारण यसअघिका आन्दोलनको समीक्षा लगायत 7 बुँदामा उल्लेख गरिएको थियो। भेलाले निम्नानुसार आयोजक कमिटी गठन गरेको थियो। संयोजक टङ्क कार्की, सहसंयोजक भीम नेउपाने, सदस्यहरू यदु चापागाई, देवबहादुर रोक्का, शोभाकान्त ढकाल, गौरी प्रधान, विद्या थापा, शङ्कर पौड्याल, कुलचन्द्र हुमागाई, हरिकृष्ण भैल, कोमल भट्टराई, चन्द्र लक्ष्म्बा, श्यामप्रसाद तमोट, बलराम समाल, नन्द कन्दङ्वा, शेरबहादुर श्रेष्ठ र दीपक चन्द अमात्य। आयोजक कमिटीमा पुनर्गठन। आयोजक कमिटीमा उपत्यकाका विद्यार्थीहरूको मात्र सहभागिता थियो। यसलाई मध्यनजर गर्दै 2036 मङ्सिर 19 गते 5औं राष्ट्रिय सम्मेलन तयारी समितिको पुनर्गठन गरियो। पुनर्गठित आयोजक कमिटीमा संयोजक टङ्क कार्की, सहसंयोजक भीम नेउपाने, सदस्यहरू नन्द कन्दङ्वा, कोमल भट्टराई, दीपक चन्द्र अमात्य, भीम रावल, बद्री सिटौला, सीताराम पोखरेल, सोमनाथ अधिकारी प्यासी, घनश्याम भुषाल, बद्री प्रसाद कोइराला, गोविन्द कार्की, शम्भु गौतम र बलराम समाल रहेका थिए। उक्त सम्मेलन आयोजक समितिको बैठक पौष 21 गते वर्ष 2036 चैत्र 9 देखि 11 काठमाडौँमा एकताको 5औं राष्ट्रिय सम्मेलन गर्ने निर्णय गर्यो। त्यस बीचमा गठन, पुनर्गठन र प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गरी देशका 40 जिल्लामा जिल्ला सम्मेलन आयोजक कमिटी, 50 भन्दा बढी जिल्लामा सम्पर्क कमिटीहरू गठन गरियो। साथै पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल क्षेत्रीय कमिटीहरू गठन गरिएको थियो। 5औं राष्ट्रिय सम्मेलन। 5औं राष्ट्रिय सम्मेलन 2036 चैत 9 गते मध्याह्नमा वयोवृद्ध किसान नेता कोमल महर्जनले सम्मेलनको भव्य समारोह बीच उद्घाटन गरेका थिए। माणिकलाल श्रेष्ठ, निरञ्जन गोविन्द वैद्य, पद्मरत्न तुलाधर र कृष्ण प्रसाद शिवाकोटी मजदुरका तर्फबाट लक्ष्मी भक्त कारन्जित, पूर्वाञ्चलबाट क्षेत्रीय कमिटी अध्यक्ष रघुवीर महासेठ र सचिव सीताराम पोखरेल, मध्यमाञ्चलबाट ठाकुरचन्द्र श्रेष्ठ, पश्चिमाञ्चलबाट सोमनाथ अधिकारी प्यासी, सुदूरपश्चिमको प्रतिनिधित्व गर्दै महिलाको तर्फबाट अनिता गेवाली र जया घिमिरेले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। सबै वक्ताहरूले फासिस्ट पञ्चायती व्यवस्था अन्त्य हुनुपर्ने आवाज बुलन्द गरेका थिए। महत्त्वपूर्ण नाराहरू। मजदुर, किसान, विद्यार्थी तथा अन्य तहका जनताको जुझारु एकता जिन्दाबाद, फासिस्ट पञ्चायती व्यवस्था मुर्दाबाद, अनेरा सुबुको एउटै झण्डामुनि गोलबन्द होऊ, अनेरा सुबुको एउटै झण्डामुनि गोलबन्द होऊ, गुट तथा फुट प्रस्त नीति मुर्दाबाद, अनेरा सुबु एकताको 5औं राष्ट्रिय सम्मेलन जिन्दाबाद। सम्मेलनमा 51 जिल्लाका 200 प्रतिनिधि, 184 पुरुष र 16 महिला, साथै 53 जिल्लाका 244 पर्यवेक्षक, 229 पुरुष 15 महिला, साथै 129 स्वयंसेवक, 16 जना कलाकार, 30 जना अतिथिसहित 653 जनाको उपस्थिति रहेको थियो। सम्मेलनबाट सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी पूर्वाञ्चलबाट 6 जना, मध्यमाञ्चलबाट 9 जना, पश्चिमाञ्चलबाट 4 जना र सुदूरपश्चिमाञ्चलबाट 2 जना तथा हरेक क्षेत्रका अध्यक्षहरू पदेन सदस्य रहेको 25 सदस्यीय केन्द्रीय कमिटीको गठन गरियो, जुन निम्नानुसार छ। अध्यक्ष टङ्क कार्की, उपाध्यक्षहरू भीम नेउपाने, सीताराम पोखरेल, सोमनाथ प्यासी, बद्री कोइराला, सचिव रामचन्द्र आचार्य, उपसचिव ठाकुरचन्द्र श्रेष्ठ, कोषाध्यक्ष लक्ष्मी मानन्दर, सदस्यहरू घनश्याम भुषाल, भीम रावल, जया घिमिरे, सञ्चिता गिरी, दीपक अमात्य, नन्द कन्दङ्वा, हिमाल राई, बालकृष्ण बहादुर ढकाल, डम्बरध्वज तुम्बाहम्फे, वेद प्रसाद पोखरेल, शम्भु गौतम, हरि पथिक, रामप्रसाद गेवाली, जनार्दन आचार्य, रघुवीर महासेठ, दाताराम खनाल र तारा दत्त जोशी। अनेरा सुबु एकताको 5औं का तर्फबाट पटक पटक एकता प्रयास भए पनि एकता प्रयासहरू विफल भए। भारतको अयोध्यामा 5औं सम्मेलन गरेको पक्षले भदौको 21 देखि 23 मा 6औं सम्मेलन गर्ने तयारी गर्यो। तत्पश्चात खुला रूपमै 5औं र 6औं का रूपमा अनेरा सुबुका 2 धार देखा परे। अनेरा सुबुलाई एकताको 5औं को निरन्तरताको रूपमा आज पनि बुझ्ने गरिएको छ। 6औं राष्ट्रिय सम्मेलन
अब 6औं राष्ट्रिय सम्मेलन। 5औं सम्मेलनबाट निर्वाचित नेतृत्वको 5औं पूर्ण बैठकले सङ्गठनलाई सुदृढ, जुझारु, क्रियाशील बनाउँदै अगाडि बढाउने सन्दर्भमा ठिक 2 वर्षपछि समयमै सम्मेलन गर्ने निर्णय गर्यो। 2038 चैत 12 देखि 14 गते काठमाडौँमा सम्मेलन गर्ने निर्णय भएअनुसार केन्द्रदेखि आम सदस्यहरू सम्मेलन सफलतापूर्वक सम्पन्न गर्न सक्रिय भए। फासिस्ट पञ्चायती व्यवस्था मुर्दाबाद नारासहित देशभरि प्रचार अभियान सुरु भएपछि सरकारी पक्षबाट गिरफ्तार गर्ने, यातना दिने, अपाङ्ग बनाउने, करेन्ट लगाउने, सियोले तिग्रा र पाखुरामा छिया छिया हुने गरी घोच्ने जस्ता अति अमानवीय कार्यहरू भए। मोरङमा 9 जना, 9 र भोजपुरमा 2 जना कार्यकर्ता गिरफ्तार भए, तर देशव्यापी रूपमा अन्डासोबेको प्रचार भने निरन्तर रह्यो। चैत 10 गते 2 बजेतिर सम्मेलनको पुरा तयारी भइरहेको अवस्थामा सम्मेलन स्थल पुल्चोक इन्जिनियरिङ क्याम्पस प्रहरीले घेराबन्दी गर्यो। पाटन र लगनखेल क्षेत्रको आवागमनमा रोक लगायो र सम्मेलन स्थलमा प्रवेश गरी अनेरासोबेका उपाध्यक्ष भीम नेउपाने, कोषाध्यक्ष लक्ष्मी मानन्दर सहित मध्यमाञ्चल क्षेत्रीय कमिटीका अध्यक्ष दाताराम खनाल र कोषाध्यक्ष ध्यानबहादुर राई लगायत 100औं कार्यकर्ताहरूलाई गिरफ्तार गरियो। प्रहरी र मण्डलेहरूको संयुक्त टोलीले अनेरासोबेको तुल, ब्यानर र सजी सजाउ मञ्चलाई भत्ताभुङ्ग पार्यो। विभिन्न पत्र पत्रिका, विदेशी तथा स्वदेशी पाहुनाहरूको विशेष उपस्थितिमा सम्पन्न हुन लागेको उद्घाटन समारोहमा देशैभरिका अन्डासोबेका नेता कार्यकर्ताको उपस्थिति रहेको थियो। यस्तो हस्तक्षेप भएपछि सरकारले विद्यार्थीमाथि गरेको बर्बर आक्रमणको देशैभरि विरोध भएको थियो। प्रहरीको बर्बर दमनपछि केन्द्रीय कमिटीको बैठक बसी 12 र 13 गते बन्द सत्र गर्ने निर्णय भयो। सम्मेलनमा 70 जिल्लाका प्रतिनिधिहरूको उपस्थिति रहेको उल्लेख गरिएको छ। बन्द सत्रमा विगतको समीक्षा, राजनीतिक, साङ्गठनिक, आर्थिक प्रतिवेदन तथा विधान पारित भएपछि विधानका आधारमा नयाँ नेतृत्व निर्वाचित गर्यो, जुन निम्नानुसार रहेको छ। अध्यक्ष टङ्क कार्की, उपाध्यक्ष नन्द कन्दङ्वा, महासचिव ठाकुर चन्द्र श्रेष्ठ, सचिव दाताराम खनाल, कोषाध्यक्ष गौरी प्रधान, सदस्यहरू घनश्याम भूषाल, रामप्रसाद गेवाली, बालकृष्ण बहादुर ढकाल, गायत्री आचार्य, ध्यानबहादुर राई, चन्द्र भण्डारी, तारादत्त भट्ट, पुरुषोत्तम पौडेल, कृष्ण नेउपाने, खगराज अधिकारी, प्रकाश आचार्य, टङ्क राई, एमनाथ बराल, कोमल भट्टराई, विरोध खतिवडा, विजय कान्तलाल कर्ण, मोहनराज श्रेष्ठ, लक्ष्मण गेवाली, हंसराज राजवंशी र सुमनराज प्याकुरेल। 13 गते आमसभा र जुलुस प्रदर्शन आयोजना गरिए पनि प्रहरी हस्तक्षेपका कारण सम्पन्न हुन सकेन। असन, इन्द्रचोक, रत्नपार्क र न्युरोड आदि स्थानमा साना ठुला प्रदर्शन तथा कोण सभाहरू भएका थिए। व्यापक धरपकडका बावजुद 6औं राष्ट्रिय सम्मेलन भव्य रूपमा सफल भएको थियो। पार्टी विवादसँगै अन्डासोबेमा विवाद र आयोजक कमिटी गठन। नेपाल कम्युनिस्ट पार्टी माले भित्रको साङ्गठनिक तथा वैचारिक अन्तर्विरोधको प्रभाव अनेरासोबेमा देखा पर्यो। पार्टीका तत्कालीन महासचिव सीपी मैनालीलाई महासचिवबाट हटाइएपछि 2039 वैशाख पार्टीमा एकाएक अन्तर्विरोध चुलिएको थियो। सीपी मैनाली पार्टी स्वतन्त्रताको पक्षमा र पार्टी संस्थापन राजनैतिक स्वतन्त्रताको पक्षमा रहेको थियो। पार्टीभित्रको विवादले अन्डासोबेभित्र पनि जरा गाड्दै गएपछि यसभित्र व्यापक अन्तर्विरोध पैदा भयो। अन्तर्विरोधलाई हल गर्न 2040 कार्तिक 26 देखि 27 गते अन्डासोबे केन्द्रीय कमिटीको 5औं बैठक आयोजना गरियो। 6औं सम्मेलनबाट निर्वाचित केन्द्रीय कमिटीको सो 5औं पूर्ण बैठकको सर्वसम्मतिले केन्द्रीय कमिटी विघटन गरी गौरी प्रधानको संयोजकत्वमा 37 सदस्यीय राष्ट्रिय सम्मेलन आयोजक कमिटी गठन गर्यो, जुन यस प्रकार रहेको छ। संयोजक गौरी प्रधान, सचिवालय सदस्यहरू बालकृष्ण ढकाल, घनश्याम भूषाल, खगराज अधिकारी, भीम आचार्य, विरोध खतिवडा, रामप्रसाद गेवाली, सुमित्रा जोशी, मोतीराम शर्मा बजगाई, उदयराज पाण्डे, जगन्नाथ थपलिया, रकम चेम्जोङ, खगेन्द्र चुडाल। आयोजक कमिटी सदस्यहरू पुरुषोत्तम पौडेल, यज्ञराज बास्तोला, एमलाल कणेल, राजेन्द्र महतो, लक्ष्मण गेवाली, सीता पाठक, अशोक कोइराला, रामनाथ ढकाल, केदार सुवेदी, अरुण नेपाल, नरेश खरेल, कुलप्रसाद शर्मा फुयाल, फतेराम जीसी, कृष्ण नेउपाने, राधिका साक्य,
हितकाजी गुरुङ, मिनबहादुर धोजु, दिवाकर देवकोटा, उपेन्द्र कोरङ्गी, रूपक अमात्य, लक्ष्मी चालिसे, गङ्गा पौडेल, रामेश्वर श्रेष्ठ, रमेश पौडेल। नवगठित आयोजक कमिटीको प्रथम पूर्ण बैठकले 2040 चैत 14 देखि 20 7औं राष्ट्रिय सम्मेलन गर्ने निर्णय गर्यो। 7औं राष्ट्रिय सम्मेलन राजनीतिक स्वतन्त्रता प्राप्तिका लागि सम्पूर्ण युवाहरूलाई परिचालित गरौँ, 7औं राष्ट्रिय सम्मेलन भव्य रूपले सफल पारौँ भन्ने मूल नारालाई आत्मसात गर्दै व्यापक तयारीका साथ सुरु भएको सम्मेलन 2040 चैत 14 देखि 20 को उद्घाटन सत्रका दिन चैत 14 गते नै प्रतिक्रियावादी शासकको नियन्त्रणमा रहेको प्रशासनिक संयन्त्रबाट व्यापक धरपकड, मूल नारासहित आम जनसमुदायमा वैचारिक सन्देश दिएर सम्मेलन गर्ने परम्पराको थालनी यसै सम्मेलनबाट भएको थियो। सामन्ती व्यवस्था तथा निरङ्कुशता मुर्दाबाद, राजनीतिक स्वतन्त्रता पाउनै पर्छ, जनताको जुझारु एकता अमर रहोस् आदि नाराहरूले सजाउ भएको टोखा काठमाडौँमा नेपाल स्वतन्त्र मजदुर युनियनका अध्यक्षले सम्मेलनको उद्घाटन गरेका थिए। 67 जिल्लाका 300 भन्दा बढी प्रतिनिधि सहभागी रहेको सम्मेलनमा एएसए लगायत अन्य विदेशी सङ्गठनहरू अभाने सोब्यू, अनेम सङ्घ, अभा प्रणे सङ्घ, होटल मजदुर सङ्घ, जेलमा रहेका अञ्चल कमिटी सदस्य लक्ष्मण गेवाली तथा केन्द्रीय कमिटी सदस्य अरुण नेपाल शुभकामनाहरू पढेर सुनाइएको थियो। प्रशासनको व्यापक धरपकड कायम रहेका कारण प्रशासनको आँखा छल्दै बन्द सत्र गर्ने गरी विभिन्न स्थानमा बन्द सत्र तयारी गरियो, जसअनुसार किर्तिपुर पाँगा स्थित राम महर्जनको घरमा, काठमाडौँ स्थित केशव स्थापितको घरमा, काठमाडौँ टोखा स्थित राधेश्याम डङ्गोलको घर तथा भक्तपुर र ललितपुर गरी 5 स्थानमा सम्मेलनको तयारी भयो। विभिन्न स्थानमा सेल्टरहरूको व्यवस्थापन र ती स्थानमा भएको विधान प्रतिवेदनमाथिको छलफलको समन्वयका लागि भक्तपुर स्थित बालकृष्ण प्रजापतिको घर तोकिएको थियो, जहाँ पार्टी नेताहरू माधव नेपाल, सुरेश कार्की, सुरेन्द्र पाण्डे लगायत रहेका थिए। बन्द सत्रको प्रारम्भमै 15 सदस्यीय अध्यक्ष मण्डलको घोषणा गरिएको थियो। विभिन्न स्थानमा विधान र प्रतिवेदनमाथि भएका व्यापक छलफललाई समन्वय गरी पार्टी नेतृत्वले सम्पादन गरेपछि सर्वसम्मतिले पारित गरियो। विधानको व्यवस्था बमोजिम निर्वाचन सम्पन्न गरी नेतृत्व निर्माण गरियो, जुन यस प्रकार छ। अध्यक्ष रामप्रसाद गेवाली, उपाध्यक्ष खगराज अधिकारी, महासचिव भीम आचार्य, सचिव जगन्नाथ थपलिया, कोषाध्यक्ष सुमित्रा जोशी, सदस्यहरू रकम चेम्जोङ, अशोक कोइराला, यज्ञराज बास्तोला, बाबुराम गौतम, रामनाथ ढकाल, बालकृष्ण चापागाई, विष्णु घिमिरे, लक्ष्मी चालिसे, रामविलास चौरसिया, गङ्गा पौडेल, कुलप्रसाद फुयाल, रमेश पौडेल, एमलाल कँडेल र अरुण नेपाल। सम्मेलनका सन्दर्भमा 15 गते खेलकुद र हाजिरी जवाब प्रतियोगिता, 16 गते चित्रकला र कार्टुन, 17 गते विचार गोष्ठी र साहित्य गोष्ठी, 18 गते वृक्षारोपण, 19 गते घोषणा सभा र 20 गते दीपावली तथा सांस्कृतिक कार्यक्रम घोषणा गरिएको थियो। 8औं राष्ट्रिय सम्मेलन। 7औं सम्मेलनबाट निर्वाचित केन्द्रीय कमिटीले 8औं सम्मेलन आयोजक कमिटी बनाएपछि 2042 मङ्सिर 8, 9 र 10 गते बसेको आयोजक कमिटीको बैठकले 2042 चैत्र 9 देखि 15 8औं सम्मेलन काठमाडौँमा गर्ने निर्णय गर्यो। सामाजिक परिवर्तनका निम्ति उपलब्धिहरूको रक्षा गर्दै एकीकृत अन्डासुबु निर्माण गरौँ भन्ने मूल नारासहित अन्य 46 नारा तय गरिएका थिए भने 27 प्रस्ताव पारित गरिएको थियो। 2042 चैत्र 9 गते 69 जिल्लाका 300 भन्दा बढी प्रतिनिधिहरू र व्यापक जनसमुदायको उपस्थितिमा नेपाल मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष कमलबहादुर लामाले 8औं सम्मेलनको विधिवत उद्घाटन गरेका थिए। उद्घाटन पश्चात कलाकारहरूले गीतद्वारा स्वागत गरेका थिए भने आयोजक कमिटीका संयोजक रामप्रसाद गेवालीले स्वागत मन्तव्य राखेका थिए। एसियाली विद्यार्थी सङ्घ, अन्डासुबे अखिल भारत
अखिल भारत प्रवासी विद्यार्थी नेपाली सङ्घ लगायत विदेशी सङ्घ संस्थाहरू, अखिल नेपाल किसान सङ्घ, नेपाल महिला सङ्घ, नेपाल होटल मजदुर युनियन, नेपाल स्वतन्त्र मजदुर सङ्गठन केन्द्रीय कमिटी, प्रजातान्त्रिक सङ्गठन केन्द्रीय कमिटी, प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च, दाङहोराई जेलबाट लक्ष्मण गेवाली, सेन्ट्रल जेलबाट भीम आचार्य र जगन्नाथ थपलियाले सम्मेलन सफलताको शुभकामना पठाएका थिए। उद्घाटन कार्यक्रम समापनसँगै आयोजक कमिटी विघटन गरी 15 सदस्यीय अध्यक्ष मण्डल घोषणा गरिएको थियो। आयोजक कमिटीको निर्णयअनुसार बन्द सत्र 3 ठाउँमा गर्ने कार्यक्रम रहेको थियो। जीवन मानन्दरको घर कालीमाटी, गणेशलाल श्रेष्ठको घर टोखा र कीर्तिपुर गरी 3 स्थानमा बन्द सत्र गरियो भने मुख्य स्थानको रूपमा बालकृष्ण प्रजापतिको घर भेडासी तोकिएको थियो। प्रतिनिधिहरूलाई थानकोटदेखि कलङ्कीको बीचमा भेटी तोकिएको स्थानमा पुर्याउने काम स्वयंसेवकहरूले गर्दथे। तोकिएको स्थानमा प्रतिनिधिहरू जम्मा भएपछि विधान प्रतिवेदनमाथि व्यापक छलफल गराई पारित भएपछि विधानअनुसार निम्नानुसारको 29 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित भयो। अध्यक्ष चन्द्र भण्डारी, उपाध्यक्ष तुलबहादुर गुरुङ, महासचिव उदयराज पाण्डे, सचिव केपी शर्मा, कोषाध्यक्ष पद्मसुन्दर जोशी, सदस्यहरू रामप्रसाद गेवाली, घनश्याम भुषाल, प्रकाश ज्वाला, उमेश बुढाथोकी, चुडामणी धमला, रामेश्वर राणा, तेजबहादुर घिताल, बाबुराम राई, राजेन्द्र गौतम, मोदिनी उप्रेती, नागेन्द्र चौधरी, ठक्कर शर्मा, पशुपति शर्मा, रोमणी भट्टराई, गणेश राणा, तेजकुमार धिताल, केशव ढुङ्गाना, शोभा ढुङ्गाना, दिवाकर उपाध्याय, तुलसी नेउपाने, बालकृष्ण चापागाई, लक्ष्मी गेवाली, भीमबहादुर केसी, मिनबहादुर ह्योजु। नवौं राष्ट्रिय सम्मेलन 2044 भदौ 4 गते बसेको केन्द्रीय कमिटीको चौथो पूर्ण बैठकले चन्द्र भण्डारीकै संयोजकत्वमा 25 सदस्यीय नवौं सम्मेलन आयोजक कमिटी गठन गरेको थियो। संयोजक भण्डारी गिरफ्तार परेपछि कार्य सम्पादनका लागि आयोजक कमिटीको दोस्रो बैठक पुष 2 गते उदयराज पाण्डेको अध्यक्षतामा र 3 गते घनश्याम भुषालको अध्यक्षतामा बसी घनश्याम भुषाललाई कार्यवाहक संयोजक बनाउनुका साथै 2044 चैत 9 देखि 15 नवौं सम्मेलन गर्ने निर्णय भयो। बैठकले नालायक शासकहरूको घोर निन्दा र भत्सना गर्दै चन्द्र भण्डारीको रिहाईको माग गर्यो। सम्मेलनका लागि एकीकृत अन्रासभ्यको निर्माण गर्दै प्रजातन्त्र प्राप्तिको लागि संयुक्त आन्दोलन अगाडि बढाउँ भन्ने मूल नारा तय गरिएको थियो। सम्मेलनको भव्य तयारी यत्र तत्र सर्वत्र भयो। यो निरङ्कुश सरकारलाई सह्य भएन। 2044 चैत 8 गते 64 जिल्लाका 304 प्रतिनिधि, अतिथि तथा अन्य जनसमुदाय बीच सम्मेलनको उद्घाटन प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्चका अध्यक्ष बद्री प्रसाद खतिवडाले गरेका थिए। कार्यक्रमको सभापतित्व उदयराज पाण्डे र सञ्चालन ठक्कर शर्माले गरेको कार्यक्रममा जागृत भेटवाल, पद्मरत्न तुलाधर, सानु मिश्र, दिलीप पन्त लगायतका वक्ताले सम्मेलन सफलताको शुभकामना व्यक्त गरेका थिए। 9 गते बिहानै भीमसेन थान स्थित राजेन्द्र स्थापितको घर र कालीमाटी स्थित जीवन मानन्दरको घरमा प्रारम्भ भएको बन्द सत्रमा कार्यवाहक संयोजक घनश्याम भुषालले आयोजक कमिटी विघटन गरी 9 सदस्यीय अध्यक्ष मण्डल घोषणा गरेका थिए। सामान्य अवस्थामा 50 देखि 60 जना मात्र अट्ने कोठामा करिब 200 को सङ्ख्यामा प्रतिनिधिहरू राखी बन्द सत्र सुरु गरिएको थियो भने बाहिर जान निषेध गरिएको थियो। प्रशासनको कडा निगरानीका बावजुद व्यापक छलफल गरी विधान तथा प्रतिवेदन पारित गरिएको थियो। प्रतिनिधिहरूलाई बन्द सत्र स्थल स्थापितको घर पुर्याउँदा विभिन्न स्थान घुमाउँदै पुर्याउने भएकोले कहाँ आएको छु भन्ने स्वयं प्रतिनिधिहरूलाई पनि जानकारी हुँदैन थियो। बन्द सत्रले विधान र प्रतिवेदन पारित गरेपछि व्यापक छलफलपछि सहमतिका आधारमा केन्द्रीय समिति चयन गर्यो, जुन निम्नानुसार छ। अध्यक्ष तुलबहादुर गुरुङ, उपाध्यक्ष रोमणी भट्टराई, महासचिव घनश्याम भुषाल, सचिव केशव नेपाल, कोषाध्यक्ष शङ्कर पोखरेल, सदस्यहरू भीम आचार्य, जीवन घिमिरे, रामकुमार भट्टराई, कृष्ण पौड्याल, लक्ष्मण गेवाली, लक्ष्मी कार्की, आरबी थापा, उपेन्द्र नारायण चौधरी, जयप्रसाद उपाध्याय, अर्जुन कार्की, विष्णु पन्थी, झलक सुवेदी, राजन भट्टराई, रणबहादुर
बिक एम शर्मा, अनबहादुर पुन, अर्जुन सुब्बा, विष्णु खरेल, कृष्ण अधिकारी, कुमारी श्रेष्ठ, हरिभक्त श्रेष्ठ र गोकर्ण विष्ट। बागमती अध्यक्ष पदेन केन्द्रीय सदस्य हुने व्यवस्था थियो। केन्द्रीय कमिटी र सचिवालयको चयनपछि त्रिवी कीर्तिपुरमा घोषणा सभा तथा समापन समारोह आयोजना गरियो। पूर्व महासचिव उदयराज पाण्डेको सभापतित्वमा सम्पन्न घोषणा सभालाई नवनिर्वाचित महासचिव घनश्याम भुषालले सञ्चालन गरेका थिए। नवनिर्वाचित अध्यक्ष तुलबहादुर गुरुङलाई कार्यक्रमका सभापति उदयराज पाण्डेले शपथ ग्रहण गराएका थिए भने बाँकी सदस्यहरूलाई अध्यक्ष गुरुङले शपथ गराएका थिए। अध्यक्षले शपथ गराए पश्चात सबैलाई धन्यवाद ज्ञापन गरेका थिए। समापन समारोहपछि विविध सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो भने अन्ना सुब्बाको जुलुस, राजनीतिक स्वतन्त्रता पाउनै पर्छ, निरङ्कुशता मुर्दाबाद, प्रजातन्त्र जिन्दाबाद, मजदुर किसान विद्यार्थी तथा अन्य वर्ग र तहका जनताको जुझारु एकता जिन्दाबाद जस्ता गगनभेदी नाराहरू घन्काउँदै अगाडि बढेको थियो। विभिन्न स्थानमा कोण सभाहरू भएका थिए र ती सभालाई अध्यक्ष र महासचिवले सम्बोधन गर्दै अगाडि बढेको जुलुस पागामा गई आम सभामा परिणत भएको थियो। सम्मेलनका सन्दर्भमा चैत 10 गते रक्तदान, 11 गते धूम्रपान विरोधी अभियान, 12 गते खेलकुद, 13 गते वृक्षारोपण तथा सरसफाई, 14 गते घोषणा सभा र 15 गते मूल नारामा विचार गोष्ठी सम्पन्न भएको थियो। पहिलो पटक महिला विभागको गठन 2054 जेठ 22 गते 2045 जेठ 22 गते बसेको केन्द्रीय कमिटीको बैठकले पहिलो पटक महिला विभागको गठन गरेको थियो। महिला विभागको चाहिँ 2045 जेठ 22 गते पहिलो पटक गठन भएको रहेछ। जुन महिला विभागमा संयोजक लक्ष्मी कार्की, सचिव कुमारी श्रेष्ठ, सदस्यहरू मेनका पोखरेल, बिन्दा पाण्डे, कमला पराजुली, सन्ध्या श्रेष्ठ, कविता अमात्य, निर्मला आचार्य, मीरा शर्मा, धर्मकला पौडेल, मनुमाया रिजाल, धनमाया थापा, दिलमाया बिक, गीता पराजुली, प्रतिभा श्रेष्ठ। यस कार्यकालबाट महिला विभागले पनि निरन्तरता पाएको थियो।